Today lesson 3.7 Universal Brotherhood. Scanning. Universal Brotherhood unites all the people as the member of a same community. Universal Brotherhood ले चाहिँ के गर्छ भने सबै पिपललाई युनाइट्स all the people as a member of same community. एउटै कम्युनिटीको मेम्बरको रूपमा यसले के गर्छ युनाइट गर्छ and works for tolerance, truth and peace in individuals. है युनिभर्सल ब्रदरहुडले सबै व्यक्तिलाई युनाइट all the people as the member of a member same community. सेम कम्युनिटीको रूपमा यसले युनाइट गर्छ and works for the tolerance, truth and peace in individuals. प्रत्येक व्यक्तिलाई चाहिँ हैन प्रत्येक व्यक्तिमा त्यो भाव चाहिँ यसले क्रिएट गर्न सहयोग गर्छ. It promotes the sense of we and ours. यसले हामी र हाम्रो भन्ने सेन्सलाई अगाडि बढाउँछ ल्याउँछ and defines the world as a common home. र यो पुरा विश्व नै सबैको साझा घर हो भन्ने जनाउँछ. It defines world as a common home. It every individuals equally regardless of their race, religion, gender, economic status or geographical boundary. गर्ने भयो भनेले हैन कुनै पनि हैन जात, धर्म, वर्ग, लिङ्ग, आर्थिक अवस्था, जियोग्राफिक रिजनको आधारमा कसैलाई पनि के नगर्ने डिस्क्रिमिनेट नगर्ने भन्ने हैन भाव राख्ने एउटा वे नै के हो त युनिभर्सल ब्रदरहुड हो भने हामी बुझ्न सक्छौं. Its background is here. Though sociable by nature, human beings stand completely divided on different bases. We human beings are called by nature human being. But though we are human being, we are divided on the basis of different caste, religion, gender. विभिन्न क्षेत्रमा चाहिँ हामी विभिन्न तरिकाले हामीलाई डिभाइड गरेको छ. They may not mix up with each other freely in all cases. सबै मान्छेहरु एकअर्कामा मिक्स नहुन सक्छ. सबैले एकले अर्कालाई सम्मान नगर्न सक्छ. As a result, there may be loss of mutual love, sympathy or reciprocal respect. As a result, there may be loss of mutual love, sympathy or reciprocal respect. Results are there may be loss of mutual love, sympathy or रेस्पेक्ट चाहिँ यहाँ हैन नहुन सक्छ हैन र गुड रिलेसन चाहिँ त्यहाँ नहुन सक्छ है. यो कुरा हामी है देयर मे नट बी गुड रिलेसन इफ देयर इज हैन ल्याक अफ युनिभर्सल ब्रदरहुड. है युनिभर्सल ब्रदरहुडको छैन अथवा युनिभर्सालिटीको फिलिङ छैन भने देयर माइट बी हैन के हुन सक्छ त there the loss of this entity is caused the degradation of human value. मान्छेले आफ्नो एकअर्काको भ्यालुलाई डिग्रेड गर्छ leading into distrust, hatred, violence and alienation. हैन एकअर्कालाई चाहिँ घृणा गर्ने हैन नराम्रो तरिकाले हेर्ने all thing is there. सबै कुराहरु चाहिँ यसमा देखिन्छ हैन. एउटा व्यक्तिले अर्को व्यक्तिलाई घृणा गर्ने, सपोर्ट नगर्ने हैन सबै कुराहरु चाहिँ यो हुन सक्छ यदि रेस्पेक्ट पाएन. Thus we need to develop universal brotherhood among us in order to make our society quite peace and helpful to establish reciprocal relation, mutual understanding among all. सबैको बीचमा यो सबै कुरा चाहिँ हुनु छ भने हामीले के गर्नु पर्यो भने युनिभर्सल ब्रदरहुडको फिलिङलाई अगाडि ल्याउनु पर्यो. Universal brotherhood, also known as universal fraternity, it is a sense of equal treatment to every individual, irrespective of their backgrounds, one's personal belief, nationality, gender, economic status, geographic location, etc. Universal brotherhood भनेको के हो? Also known as universal fraternity, it is a sense of equal treatment. सबैलाई चाहिँ equal treatment गर्नु हो. सबैलाई बराबर रूपमा हेर्नु हैन. कसैले पनि कसैको बिलिफ, नेशनलिटी, जेन्डर, इकोनोमिक स्ट्याटस, जियोग्राफिकल लोकेसनको आधारमा कसैलाई पनि के नगर्नु कसैलाई पनि विभेद नगर्नुलाई हामी के भन्छौं त
के भन्छ हामी, द्याट इज कल के भन्छ हामी, युनिभर्सल ब्रदरहुड. इट रिगार्ड्स द होल एज अ कमन होम. यो अन्तर्गत के हुन्छ भने होल विश्व एउटा के हो त, सबैको साझा घर हो. एन्ड द पिपुल हु आर रिसाइडिङ इन दिस होल दे आर ब्रदर एन्ड सिस्टर्स. सबैको कमन होम हो र यहाँ बस्ने मान्छेहरू के हुन् त, ब्रदर्स एन्ड सिस्टर्स हुन्. इट इज द वे अफ इस्टाब्लिटिङ युनिटी. यो के हो त यो भनेको चाहिँ इट इज द वे अफ, होइन, एउटा यस्तो तरिका हो जहाँ चाहिँ इस्टाब्लिटिङ युनिटी, फ्रेटर्निटी, टोलरेन्स, ट्रुथ एन्ड पिस है. इट इज द वे अफ इस्टाब्लिसिङ युनिटी, फ्रेटर्निटी, टोलरेन्स, ट्रुथ एन्ड पिस इन इन्डिभिजुअल्स. प्रत्येक व्यक्ति सबै कुरा स्थापना गराउने, एकता, भातृत्व, सहयोग, सद्भाव, शान्ति, होइन, सबै कुरा चाहिँ हामी दाइ भाइको बिचमा जुन रिलेसन छ त्यो रिलेसनको भाव युनिभर्सल ब्रदरहुड हो. इन युनिभर्सल ब्रदरहुड द होल इज एक्सेप्टेड एज अ ग्लोबल भिलेज अर फ्यामिली. होइन, इन दिस कन्सेप्ट, इन दिस युनिभर्सल ब्रदरहुड, होइन, इन दिस कन्सेप्ट द होल रिगार्डेड एज अ सिङ्गल भिलेज. इट इज सिङ्गल भिलेज एन्ड वी आर द फ्यामिली मेम्बर अफ द सेम भिलेज. हामी चाहिँ सेम फ्यामिली मेम्बरका चाहिँ सेम फ्यामिलीका मेम्बर हो भनेर भन्छ. र इन युनिभर्सल ब्रदरहुड people live harmoniously. People live harmoniously as family members and share joys and sorrows. Joys and family members, joys and sorrows. If any one of the family members harmed by other, यदि कुनै पनि व्यक्तिले चाहिँ harmed by other, it will be the painful to every member. अब यो युनिभर्सल ब्रदरहुडमा के हुन्छ भने एउटा देशको कुनै पनि व्यक्तिलाई दुख्दाखेरि, होइन, अर्को व्यक्तिलाई चाहिँ के हुनुपर्छ त, एउटा व्यक्तिको कुनै पनि, होइन, ठाउँको एउटा व्यक्तिलाई दुख्दाखेरि अर्को व्यक्तिको मनको दुख्नुपर्छ. दुःख पर्दा अर्को ठाउँ जस्तै, होइन, कुनै देशमा चाहिँ कुनै बाढी पहिरो विपत्ति आयो त त्यहाँ कुनै युद्ध चल्यो भने त्यहाँका मान्छेहरू मर्नु भनेको मेरै दाइ भाइहरू मर्नु भन्ने कुरा हामीले बुझ्नु पर्यो है त. यो कुरा हामीले यहाँ बुझ्यौँ. निड्स अफ युनिभर्सल ब्रदरहुड. निड्स टु युनाइट पिपुल टुवार्ड्स oneness of the spirit of soul. होइन, टु युनाइट पिपुल टुवार्ड oneness of the spirit of soul. सबैलाई चाहिँ एउटा सिङ्गल पर्सनको रूपमा चाहिँ, होइन, एउटा भिलेजको रूपमा चाहिँ विश्वलाई लियो र यहाँ बस्ने हामी सबै मान्छेहरूको, होइन, भाव चाहिँ एकताबद्ध हुन्छ भन्ने कुरा हामी बुझ्यौँ. अनि टु ट्रान्सफर्म एन इन्डिभिजुअल इन्टु अ रेस्पोन्सिबल बिङ. र ट्रान्सफर्म इन्डिभिजुअल, एउटा व्यक्तिलाई चाहिँ एउटा, होइन, एनिमल हो नि त, ह्युमन भने त एनिमल हो नि, होइन, हामी त एनिमल हो बट वी आर ह्युमन बिङ. हामी मान्छे हो, होइन. यो मान्छेलाई चाहिँ हामीलाई एउटा जनावरलाई चाहिँ मान्छे बनाउने काम चाहिँ केले गरेको, यही एजुकेसन पायो भने पनि. र ट्रान्सफर्म द इन्डिभिजुअल इन्टु रेस्पोन्सिबल बिङ. एउटा प्रत्येक व्यक्तिले प्रत्येक ठाउँमा, होइन, प्रत्येक ठाउँदेखि नै म नै, होइन, विश्वका सबै मान्छेहरू चाहिँ हामी एउटै हौँ, साथीभाइ हौँ, ब्रदर सिस्टर हौँ भन्ने कुरा जुन राख्छ र त्यही कुरा नै यहाँ चाहिँ त्यो भावना चाहिँ एउटा व्यक्तिमा उत्पन्न गराउनु पर्यो हामीले. टु मेक द वर्ल्ड अ बेटर लिभिङ प्लेस फर एभ्री वान. राइट, वर्ल्डलाई चाहिँ हामीले एउटा बेटर लिभिङ प्लेसको रूपमा लिन सक्छौँ. बेटर लिभिङ प्लेस फर एभ्री वान. टु कल्टिभेट कस्मिक लभ एन्ड इसेन्स अफ लाइफ. हामी सबैको बिचमा चाहिँ एउटा व्यक्ति र अर्को व्यक्तिको बिचमा जुन माया, प्रेम, सद्भाव हुन्छ, सहयोग, होइन, भातृत्वको विकास हुन्छ, त्यो विकास चाहिँ गर्नु पर्यो. अथवा भनौँ सबैलाई चाहिँ सहयोग गर्नु पर्यो एज देयर ओन ब्रदर एन्ड सिस्टर. होइन, हाउ मच दे लभ देयर ब्रदर सिस्टर लाइक एज दे सुड लभ द पिपल हु आर रिसाइडिङ अराउन्ड द वर्ल्ड. होइन, विश्वमा बस्ने सबै व्यक्तिलाई चाहिँ हामी सबैजना चाहिँ के गर्नुपर्छ र त्यसमा लाग्नुपर्छ. टु मेन्टेन पिस इन अल राउन्ड द एन्ड रिमुभ कन्फ्लिक्ट एट एनी कस्ट. र नेक्स्ट नेसेसरी थिङ इज द्याट वी सुड रिमुभ एनी काइन्ड्स अफ कन्फ्लिक्ट फ्रम आवर माइन्ड टु इस्टाब्लिस universal brotherhood. Likewise, to teach the people to manage the socio-cultural properly. In some of the regions, there might be occurred violence,
होइन, ड्यू टु डिफ्रेन्ट रिजन्स अमङ देम द्याट इज इक्जाम्पल इज सोसियो कल्चरल फ्याक्टर अमङ देम वान इज सोसियो कल्चरल फ्याक्टर सामाजिक सांस्कृतिक जुन फ्याक्टर्स होइन सोसियो कल्चरल फ्याक्टर प्रपरली इम्पोर्टेन्स अफ युनिभर्सल ब्रदरहुड अब हामीलाई किन चाहिन्छ त युनिभर्सल ब्रदरहुड ल हामीलाई किन चाहिन्छ इट हेल्प्स टु डेभलप अ सेन्स अफ म्युचुअल बोन्ड देयर बाई disseminating disputes. It helps to develop a sense of mutual bond, thereby disseminating dispute. It helps to develop a sense of mutual bond, thereby disseminating disputes. That's a dispute. It helps to develop a sense of mutual bond, thereby disseminating dispute. अब डिस्प्युट होइन लडाइँ गई मनसत्या हुन्छ त्यसलाई हटाउन लागि चाहिँ म्युचुअल रेस्पेक्ट सबैको बिचमा हुनु पर्यो. इट हेल्प्स टु रेड्युस द भाइलेन्स इन द वर्ल्ड. It helps to reduce the violence in the world and hence contributes to maintain peace and stability. It helps to reduce the violence in the world and hence contributes to maintain peace and stability. र यसले चाहिँ यो इम्पोर्टेन्स किन छ भने यसले भाइलेन्सलाई हटाउँछ र मेन्टेन पिस एन्ड स्टेबिलिटी कन्ट्रिब्युट गर्नको लागि चाहिँ यसले ठुलो सहयोग गर्छ है त. इट हेल्प्स टु इस्टाब्लिस पिस एन्ड स्टेबिलिटी इन द वर्ल्ड होइन. युनिभर्सल ब्रदरहुड भयो भने कहीँ लडाइँ झगडा हुँदैन नि त. अफगानिस्तानमा होइन के भइरहेछ होइन निकै ठुलो लडाइँ भइरहेछ नि त होइन र निकै सत्ता परिवर्तन नै भएको छ होइन. यतापट्टि हामी त्यसै गरी हामी अब विभिन्न देशका हाम्रै देशका पनि कुरा गर्न सक्छौँ होइन. विभिन्न आतङ्कवादी समूहहरू चाहिँ विश्वमा फैलिएका छन्. हो किन फैले भने तिनीहरूको बिचमा चाहिँ यो युनिभर्सल ब्रदरहुडको जुन चाहिँ विश्व भातृत्व भन्ने छ त्यो भातृत्वको भाव चाहिँ उनको मनमा आएन. सो र यसै गरी अरू छ इट हेल्प्स टु रेड्युस द भाइलेन्स इन द वर्ल्ड एन्ड हेन्स कन्ट्रिब्युट्स टु मेन्टेन पिस एन्ड स्टेबिलिटी. यसले चाहिँ पिस र स्टेबिलिटी होइन कन्ट्रिब्युट गर्नको लागि इस्टाब्लिस गर्नको लागि चाहिँ सहयोग पुऱ्याउँछ. त्यसै गरी इट इन्करेज यङ पिपल टु इन्भल्भ इन सोसल एक्टिभिटिज वेलफेयर एन्ड रिलिफ प्रोग्राम्स. यसै गरी यसले चाहिँ इट इन्करेज युथ पिपललाई यो युवाहरूलाई चाहिँ to involve in social activities welfare and relief program social activities welfare र रिलिफ प्रोग्राममा अहिले विभिन्न सामाजिक कार्यक्रममा होइन तिनीहरूको चाहिँ समृद्धि विकासमा चाहिँ यसले सहयोग पुऱ्याउँछ. इट इज सेयर्स द आइडिया अफ अल रिलिजन्स अफ द वर्ल्ड. इट सेयर्स द आइडिया अफ अल रिलिजन अफ द वर्ल्ड. इट हेल्प्स इन मेन्टेनिङ टोलरेन्स होइन. यसले चाहिँ सबै धर्मको चाहिँ टोलरेन्सलाई यसले के गराउँछ त. इट says the ideas of the all religions of the world. It helps in maintaining tolerance. यसले चाहिँ टोलरेन्स मेन्टेन गराउँछ. धार्मिक सहिष्णुता यसले चाहिँ होइन धार्मिक सहिष्णुता बनाउनको लागि यसले सहयोग गर्छ. इट टिचेस यङ पिपल सोसल सर्भिस कम्पेन्सन एन्ड बी नो भाइलेन्स होइन काइन्डनेस. इट टिचेस यङ पिपललाई सोसल सर्भिस लाग्नुपर्छ होइन. क्षतिपूर्ति केही गल्ती गर्यो भने हामी क्षतिपूर्ति दिनुपर्छ र त्यसै गरी एन्ड बिनो भाइलेन्स होइन काइन्डनेस सबैलाई दया माया राख्नुपर्छ भन्ने कुरा यसले सहयोग गर्छ. अब वेजहरू हामी कसरी हो त वाट आर द वेज अफ मेकिङ मेन्टेनिङ युनिभर्सल ब्रदरहुड. देयर आर सम अफ द वेज होइन टु मेन्टेन युनिभर्सल ब्रदरहुड. एभ्री वान मस्ट रिमेन ओभर सेन्सिटिभ नट टु ब्रेक द बोन्ड अफ युनिभर्सल ब्रदरहुड. एभ्री वान मस्ट रिमेन ओभर सेन्सिटिभ होइन not to break the bond of universal brotherhood. And everyone must remain oversensitive. सबैजना ओभर सेन्सिटिभ हुनु पर्यो. not to break the bond of universal brotherhood. युनिभर्सल ब्रदरहुडमा every individual should regard dialogue or table talk. Sorry, everyone must remain oversensitive not to break the bond of universal brotherhood. And universal brotherhoodलाई चाहिँ नछोड्ने होइन त्यो ब्रेक नगर्ने भन्ने कुरा यसमा आयो. Everyone has to develop mutual conversation, acceptance and diversity, ideal feelings and awareness of spirituality. हैन यसमा चाहिँ अवेरनेस पनि यसमा क्रिएट गर्नु पर्यो हैन. म्युचुअल कन्भर्सेसन हुनु पर्यो, राम्रो सम्बन्ध हुनु पर्यो हैन. एक्लै अर्काको अस्तित्वलाई स्वीकार्नु पर्यो. यदि यसरी स्वीकार्न सकिएन भने के हुन्छ त. एक्लै अर्काको अस्तित्वलाई स्वीकार्यो भने त्यहाँ लडाइँ पर्छ क्या हैन. आफ्नो मात्र एकल काटे फिलिङ गर्नु भएन, सबैको फिलिङलाई लिएर सँगसँगै अगाडि बढौँ भन्ने चाहिँ कुरा हुनु पर्यो यसमा. अनि त्यसै अर्को तरिका छ एभ्री इन्डिभिजुअल सुड रिगार्ड डायलग अर टेबल. Every individual should regard dialogue or table talk as the major medium to solve conflict and misunderstanding.
हैन कुनै पनि किसिमको मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ हैन डायलग गर्नु पर्यो, टेबल टक गर्नु पर्यो, हैन कुरा गर्नु पर्यो नि त। कुरै नगरेर कसरी चाहिँ हाम्रो कन्फ्लिक्ट हुन सक्छ, हैन कन्फ्लिक्ट हटाउनको लागि हामीले चाहिँ टेबल टक गर्नु पर्यो। एभ्रीवान has to avoid egoism, anger, suppression, superiority, and build up fraternity by developing cooperation, coordination, mutual understanding, fellowship, companionship, kinship, and togetherness. Hey, ego, anger, suppression, superior, and build up fraternity, developing, hey, cooperation, coordination, mutual understanding, fellowship, companionship, किनसिप र टुगेदरनेसको भावना सबैमा हुनु पर्यो है। कसैलाई चाहिँ रिस राग हटाउनु पर्यो, इगो हटाउनु पर्यो है, फ्रेटर्निटी डेभलप गर्नु, कोअर्डिनेसन, म्युचुअल अन्डरस्ट्यान्डिङ, फेलोसिप, हैन कम्पेन्सिप, किनसिप, टुगेदरनेस सबै कुरा चाहिँ यसमा आयो। all should understand that an individual is born to many limitations and responsibilities despite his or her right to survival and freedom. So say all should understand that individual is born to many limitations. प्रत्येक व्यक्तिमा चाहिँ many limitations हुन्छ, many limitations and responsibility despite his or right to survival and freedom. All should understand that an individual is born to many धेरै लिमिटेसन हुन्छ, प्रत्येक व्यक्ति चाहिँ आफ्नो नै हैन लिमिटेसन हुन्छ, ती सबै लिमिटेसनलाई चाहिँ हटाउनु पर्यो है। And he said, all must become aware not to degrade natural nature because we directly or indirectly may be harming it in the process of migration. All must become aware not to degrade nature because we directly or indirectly may be harming it in the process of migration, employment, development activities, industrial activities, trade, tourism, etc. अब हैन हामी कसैले पनि अर्काको देशको हैन आफ्नै देशको पनि नेचुरल रिसोर्सहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसलाई चाहिँ हार्म गर्नु भएन हैन। र एक ठाउँमा माइग्रेसन हुँदाखेरि पनि इम्प्लोइमेन्टको सिलसिलामा, डेभलपमेन्ट एक्टिभिटिजको सिलसिलामा र इन्डस्ट्रियल डेभलपमेन्टको ट्रेड टुरिज्मको आधारमा हामीले कुनै पनि नेचुरल रिसोर्सलाई हामीले बिगार्ने भत्काउने काम गर्नु भएन, जसले गर्दा पनि कन्फ्लिक्ट ल्याउँछ र जहाँबाट चाहिँ जुन युनिभर्सल प्रदर्शनको छ त्यो सिस्टम चाहिँ हुन सक्छ। पिछे नम्बर त हो नि। All human beings should remember that the mother earth nature is common home for all living. सबै लिभिङ बिङको लागि चाहिँ यो मदर अर्थ नेचर के हो त साझा घर हो भन्ने बुझ्नु पर्यो। नन लिभिङ थिङ्स वी अल आर डिपेन्डेन्ट अर नेचर, हामी सबैजना नेचरमा डिपेन्डेन्ट हुनुपर्छ। इफ नेचर इज हेल्दी वी रिमेन वेल्दी, यदि नेचर चाहिँ हेल्दी भयो भने हामी वेल्दी हुन्छौँ। एभ्रीवान सुड बी गाइडेड बाई एथिकल भ्याल्युज इन देयर, हैन अर्को छ हैन एभ्रीवान सुड बी गाइडेड बाई एथिकल भ्याल्युज इन देयर एक्टिभिटिज। हामीमा सबैमा धर्म कर्म भनौँ न एथिकल भ्यालु हुनु पर्यो हैन। हामी चाहिँ के भन्छ धर्म, फर इन्स्टेन्स वी ह्युमन बिङ्स रिगार्ड द होल एज अ वान फ्यामिली। हामी सबैले चाहिँ हैन होल फ्यामिली चाहिँ विश्व नै एउटा फ्यामिलीको रूपमा हामी लिन। एभ्रिवान सुड बी गाइडेड बाई एथिकल भ्यालुज इन देयर एक्टिभिटिज। फर इन्स्टेन्स वी ह्युमन बिङ्स रिगार्ड द होल वर्ल्ड एज अ फ्यामिली अफ गड, हैन फ्यामिली अफ गड। हामी सबै हैन भगवानका हामी चाहिँ सन्ताति हौँ भन्ने मानिन्छ। आवर गेस्ट आर लाइक आवर गड, हैन गेस्टहरू हामीले भगवानको रूपमा चाहिँ लिने गर्छौँ हैन। हाम्रा गेस्टहरूलाई हामी वी रिगार्डेड एज गड। इफ सो गड नेभर स्पोइल इट्स, यदि भगवान हो भने हामी चाहिँ भगवानले कहिले कसैलाई बिगार्दैन नि त। क्रिएसन एन्ड फ्यामिली मेम्बर्स अलवेज सपोर्ट इच अदर एट द कस्ट अफ देयर लाइफ्स, हैन तिनको लाइफमा चाहिँ कस्ट है अलवेज सपोर्ट इच अदर एट द कस्ट अफ लाइफ। Religion should be defined as the way of developing empathy for everyone's betterment rather than its narrow orthodoxy. Religion should be defined as the way of developing empathy for everyone's betterment rather than its narrow orthodoxy. Believe that is true. धर्मलाई चाहिँ हामीले सामान्य रूपमा लिने होइन कि हैन एउटा चाहिँ हैन एउटा धर्मले अर्को धर्मलाई जुन तरिकाले विभेद गर्छ नलिने हैन। सबै धर्मको चाहिँ भन्न खोजेको सिकाउन खोजेको मकसद एउटै हो र सबै धर्मले सिकाउन खोजेको एउटै हो भन्ने कुरा चाहिँ हामी अगाडि बस्नुपर्ने। ल
Okay, what can we do? अब हामी के गर्न सक्छौँ त? Increasing number of young people alike are going direct from their social work of some kinds into activity. Increasing number of young people, boys and girls alike. हामी जस्तै तपाईहरु जस्तै केटाकेटीहरु चाहिँ के हुनु पर्यो, डाइरेक्टली फ्रम देयर स्टडीज इन्टु सोशल वर्कमा जानु पर्यो हैन, अफ सम काइन्ड्स इन्टु एक्टिभिटीज द्याट हेभ टु डु विथ पब्लिक वेल्थ, पब्लिक हेल्थ एन्ड द रिलिफ अफ पोभर्टी एन्ड लेबर एज वेल एज इन्टु वर्क। बोलिएछ माइक अफ गरेर हैन। ल तपाईँलाई भोलि पढौँला है त। आज क्लास टाइम भयो होइन, सर पढ्छु मात्र, तपाईहरु चाहिँ हेर्नुस् है त। समय भएन रहेछ, तपाईँ देख्नु भएन त्यही त सर। Increasing numbers of young people, boys and girls alike, are going direct from their study into social work of some kinds, into activities that have to do with public wealth and the relief of poverty and labor, as well as into work of education and aiding the ill and aged. These impulses must be rooted in an ethical interest. The youth of our day seems to be growing more and more conscious. Age and ethical interest. The youth of our day seems to be growing more and more conscious of the worth of the vision and conception implied in the question posed by a novelist in a book by a read and recently put on the moving picture screen. Have you any credit at the bank with God? When you pray for something your heart reaches, has your deposit at God's bank been exhausted or overthrown? Exhausted or overdrawn भन्ने छ। ल अब हामी चाहिँ युनिभर्सल ब्रदरहुडमा चाहिँ हामी सबैजना लाग्नु पर्यो। र केही छन् नन अलायन्स मुभमेन्ट नेम रिफर्स टु द ग्रुप अफ अबाउट 120 स्टेट द्याट्स आर नट फर्मली अलाइन विथ अर अगेन्स्ट एनी मेजर पावर ब्लक हैन। यसरी चाहिँ विभिन्न देशहरू पनि इन्टरनेसनल पनि लागेका छन्। दिस मुभमेन्ट अल्सो प्रम्स इन्टरनेसनल solidarity and world fraternity. Fraternity is its directive principle. Similarity, SAARC, ASEAN, European Union, Commonwealth, in a nation. It is also fraternity भनेर यसरी हैन विश्व बन्धुत्व चाहिँ कायम गर्नलाई विभिन्न संस्थाहरू चाहिँ यसरी रहेका छन्। र यो चाहिँ स्क्रिनशट गर्नुस्, यो चाहिँ होमवर्क तपाईहरुको हैन है गर्नुभयो नि। ल सबैजनालाई धेरै धेरै धन्यवाद।